त्यसै पनि नमस्कार, गुड मर्निङ जय नेपाल। तपाईँको ग्राउन्ड जिरो अहिले पुरै रौतहट नै घुमिरहेछ। रौतहट घुम्ने क्रममा यति बेला म रौतहटको यमुनामाई गाउँपालिकामा छु, धुनकुनवा चौकमा छु। धुनकुनवा चौक यो रौतहटको एउटा यमुनामाई गाउँपालिकाको मेन चौक हो। म तपाईँलाई एउटा स्टोरी के भन्न चाहन्छु। रौतहट जिल्लाकै इतिहासमा सबैभन्दा ठुलो घोटाला भएको थियो सहरी विकास कार्यक्रममा। सहरी विकासको अर्बन डेभलपमेन्ट प्रोग्राम अन्तर्गत विभिन्न 52 किलोमिटरको सहरीकरणको रोड नाला निर्माणमा अर्बको घोटाला भएको छ, 240 करोडको घोटाला भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कार्यक्रममा भन्नुभएको थियो कि रौतहटको जिल्लामा 240 करोडको बजेट हामीले दिएको थियौँ। बजेट कहाँ सदुपयोग भएको छ तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ, तपाईँ आफै बुझ्न सक्नुहुन्छ। यो मेन चौक हो, यो वीरेन्द्र राजमार्ग जोड्ने चौक हो। तपाईँ हेर्न सक्नुहुन्छ यो झुनकुनवा गाउँमा छु अहिले। झुनकुनवा गाउँको यो चौक, यो मेन बाटो हो झुनकुनवा गाउँमा जोड्ने नाला रोड। यो स्टार्टिङ पोइन्ट हो। यहाँ नै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र सहरी विकास मन्त्री प्रभु शाहले उद्घाटन गर्नुभएको थियो आयाभन्दा 4 वर्ष अगाडिको कुरा हो। स्टार्टिङमा नै रोड बनेको छैन, एउटा आन्दोलन पनि हामीले गर्दैथ्यौँ, त्यो पनि आन्दोलनलाई स्थगित गरिएको छ चुनावको कारणले गर्दा। तर रोड कहाँ बनेको छ, नाला कहाँ बनेको छ, स्टार्टिङ पोइन्टमा नै रोड बनेको छैन भने अरू ठाउँमा कतिको बनेको होला तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। यो स्टार्टिङ पोइन्टमा छु म। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र सहरी विकास मन्त्री प्रभु शाहको संयुक्त पहलमा यहाँ एउटा बोर्ड लगाइएको थियो, सहरी विकास को कार्यक्रमको बोर्ड, विभिन्न 52 किलोमिटरको सडक शिलान्यासको बोर्ड लगाइएको थियो। बोर्ड कहाँ छ तपाईँ यहाँ पनि हेर्न सक्नुहुन्छ। भिडियो म देखाइदिन्छु कि तपाईँ भिडियोबाट पनि बुझ्नु, यदि म झुटो बोल्दैछु भने भिडियोबाट पनि बुझ्नु। रोड बनेको छैन, यो सहरी विकासको रोड हो। स्टार्टिङमा नै रोड बनेको छैन भने कहाँ बन्छ, कत्रो घोटाला भएको छ तपाईँ आफै बुझ्न सक्नुहुन्छ। रौतहट जिल्लाकै इतिहासमा सबैभन्दा बढी बजेट रकम आएको सहरी विकास मन्त्रालयको अर्बन डेभलपमेन्ट प्रोग्राम अन्तर्गत छ। बिपी चौकमा हामीले आन्दोलन स्थगित गरेका छौँ चुनावको कारणले गर्दा, आचार संहिताको उल्लङ्घन नहोस् भनेर हामीले त्यो आन्दोलनलाई स्थगित गरेका छौँ। निर्वाचनपछि पुनः आन्दोलनमा जाने हामी तपाईँलाई जानकारी गराउँछौँ। कहाँ बनेको छ रोड तपाईँ हेर्न सक्नुहुन्छ, विभिन्न 52 किलोमिटर रौतहटको गौर नगरपालिका, यमुनामाई गाउँपालिका, राजदेवी नगरपालिका, सबगारा, सिसुवा, पुरेनवा, बतसपुर, पन्दा, पताही, चण्डिया र झुनकुनवा। रोड कहाँ कहाँ बनेको छ, 240 करोडको रकम कहाँ घोटाला भएको छ तपाईँ यो अनुसन्धानको विषय हो, तपाईँ आफ्नै बुझ्न सक्नुहुन्छ। तपाईँ ग्राउन्ड जिरोको रियालिटी ग्राउन्डमै नै गएर म देखाइरहेको छु। स्टार्टिङ पोइन्टमा नै रोड बनेको छैन। अब तपाईँ हेर्न सक्नुहुन्छ यो मेन बाटो हो। एउटा वर्ल्ड ब्याङ्कको प्रोग्राम अन्तर्गत रौतहट जिल्लालाई सहरीकरण गर्ने उद्देश्यले विश्व ब्याङ्कले पैसा दिएको थियो रोड बनाउनको लागि। रोड कहाँ बनेको छ, कागजीमा मात्रै बनेको छ, रकम कागजीमा मात्रै निकासा गरिएको छ, तर ग्राउन्ड जिरोको रियालिटी के छ तपाईँ आफै बुझ्न सक्नुहुन्छ। यो ग्राउन्ड जिरोको रियालिटी तपाईँलाई कस्तो लाग्यो अवश्य हामीलाई कमेन्ट र सुझाव गर्नुहोला। तबसम्मको लागि लभ यु, स्टे सेफ।